नमस्ते, तपाईँलाई स्वागत छ। म डाक्टर जगदम्बा पण्डित। आज मसँग हुनुहुन्छ डाक्टर रमिला शिल्पकार। उहाँ अन्कोलोजिस्ट भन्नाले क्यान्सरको डक्टर भएर काम गर्दै हुनुभएको छ। उहाँ बियर अस्ट्रेलदेखि हामीसँग आज हुनुहुन्छ। तपाईँलाई स्वागत छ डाक्टर साहब, नमस्ते। थ्याङ्क यू, नमस्ते। नेपालमा अहिले क्यान्सरको रोगहरू धेरै बढ्दै गएको छ, यसको बारेमा के अवस्था छ त नेपालमा अहिले? अब नेपालमा चाहिँ नि हामी सबैलाई थाहा भएकै कुरा हो, होइन, क्यान्सर रोग चाहिँ नि विगतमा भन्दा चाहिँ नि एकदमै भयावह स्थितिमा चाहिँ बढिरहेछ। र हाम्रो तथ्याङ्कहरू हेर्ने हो भने पनि अब अहिले रिसेन्टली ग्लोबल क्यान 2020 भनेर डब्लुएचओको डाटा यदि हामीले हेर्ने हो भने नेपालमा एन्युअली, होइन, वार्षिक रूपमा चाहिँ लगभग 20,000 डाटा अनुसार चाहिँ त्यो नयाँ केसहरू चाहिँ नि देखिरहेको छ। र देशकै कुरा गर्ने हो भने चाहिँ नि हरेक वर्ष यो 2020 डब्लुएचओको डाटा अनुसार नेपालमा चाहिँ लगभग 3,000 चान्सुन अराउन्ड 13,000 मान्छेहरूको चाहिँ क्यान्सरको कारणले मात्र डेथ भइरहेको छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ क्यान्सरलाई चाहिँ एकदमै हुँदा एकदम कम हुन्छ भन्ने चाहिँ मानसिकता छ हाम्रो, त्यो छैन अहिले। र यो डाटा पनि एक्ज्याक्ट डाटा होइन, किन भन्दा हाम्रो पपुलेसन बेस्ड क्यान्सर रेजिस्ट्री भनेर, जस्तै हाम्रो चाहिँ नि जति पनि क्यान्सर डायग्नोसिस हुन्छ त्यो चाहिँ हस्पिटलको डाटा अनुसार मात्र डायग्नोसिस भइरहेको हो। त्यही भएर खासमा चाहिँ नि हाम्रो पपुलेसन, हाम्रो जनसङ्ख्यामा हाम्रो चाहिँ नि हर घरमा चाहिँ कति क्यान्सर छ भन्ने तथ्याङ्क नै छैन। र त्यसको लागि चाहिँ नि अहिले बल्ल चाहिँ यो पपुलेसन बेस्ड क्यान्सर रेजिस्ट्री भनेर बल्ल सुरु हुँदैछ। त्यही भएर यो जुन तथ्याङ्क छ त्यो जुन एक्चुअल हुन्छ नि, जुन चाहिँ नि खास जति यसको भयावह स्थिति छ त्योभन्दा चाहिँ नि कमै जस्तो तथ्याङ्क जस्तो देखिन्छ। र अब सबै हेर्दाखेरि चाहिँ नि क्यान्सर चाहिँ नि अहिले एकदमै हरेक दिन प्रतिदिन वर्षै नि चाहिँ एकदम ठुलो समस्याको रूपमा चाहिँ नि आइरहेको छ। यो के कारणले बढ्दै गएको छ त? गत दशकमा त धेरै नै माथि गएछन् यसको सङ्ख्याहरू। हजुर हजुर हजुर, अब दशकको कुरा गर्ने हो भने संसारभरि नै, होइन, क्यान्सरको चाहिँ नि जुन तथ्याङ्क छ त्यो चाहिँ नि डब्लुएचओले चाहिँ यो के प्रेडिक्ट गराएको छ भन्दा 2030-40 चाहिँ क्यान्सरको जुन स्थिति छ त्यो चाहिँ डबल हुने तथ्याङ्कले देखाएको छ। जस्तै 2012 चाहिँ नि संसारभरि लगभग 1,40,00,000 मान्छेहरू चाहिँ क्यान्सरबाट पीडित थिए भने अब त्यो गएर चाहिँ 2030-40 पुगेपछि चाहिँ लगभग 2,90,00,000, होइन, भनेपछि मोर देन डबलले चाहिँ नि क्यान्सरको चाहिँ नि त्यस्तो भयावह स्थिति आउने डब्लुएचओको तथ्याङ्कले पनि त्यो प्रेडिक्ट गरिरहेको छ। र अब सबै हेर्दाखेरि चाहिँ नि संसारभरि र नेपालमा पनि क्यान्सर बढ्नुको सबैभन्दा ठुलो कारण भनेको चाहिँ नि अब टोब्याको युज, होइन, जस्तै सुर्तीजन्य पदार्थको सेवनले गर्दाखेरि चाहिँ नि संसारमा, नेपालमा जति पनि क्यान्सर हुन्छन् त्यसको चाहिँ नि 2/3 कारण चाहिँ नि टोब्याको रिलेटेड छ। होइन, भनेपछि चुरोट मात्र होइन, सुर्तीजन्य चुरोट, सुर्ती, गुटका, हामी जति पनि यो सुर्तीजन्य पदार्थहरू छन् त्यसले गर्दाखेरि चाहिँ नि क्यान्सर चाहिँ सबैभन्दा प्रमुख कारण हुन्, होइन। त्यसबाहेक चाहिँ जस्तै हाम्रो जीवनशैलीमा परिवर्तन भयो नि त अहिले, होइन, जस्तै हामी अलिकति अल्छी भएछौँ, हामी फिजिकल एक्टिभिटीहरू गर्दैनौँ, एक्सर्साइज गर्दैनौँ। पहिलाको मान्छेहरू अलिकति एकदम एक्टिभ लाइफ स्टाइल हुन्थ्यो उहाँहरूको, होइन, खेतमा काम गर्थ्यौँ, हामी हिँड्थ्यौँ। तर अहिले हाम्रो अब विलासिता, होइन, त्यही अब हिँड्दैनौँ हामी, फिजिकल एक्टिभिटी गर्दैनौँ, त्यसको कारणले पनि चाहिँ नि यो मोटोपनको समस्याहरूदेखि लिएर त्यसले गर्दाखेरि पनि क्यान्सरको जुन अवस्था छ त्यो चाहिँ बढ्दै गएको देखिन्छ है। र त्यसबाहेक अब खानपिनमा अरू जस्तै सुर्तीजन्य पदार्थ बाहेक पनि, जस्तै रक्सी, मद्यपान भन्छौँ नि हामी, एल्कोहल रिलेटेड कारणले पनि शरीरको धेरैवटा क्यान्सरहरूको जुन क्रम चाहिँ बढ्दो रूपमा छ। त्यसबाहेक अब अरू भनेको चाहिँ जस्तै अरू आहार विहारमा, जस्तै हाम्रो
तरकारीहरू कम खाने होइन त्यो त्यसपछि चाहिँ नि विषादीयुक्त होइन अब अहिले नेपालको कुरा परिवेशमा कुरा गर्ने हो भने चाहिँ नि यो जुन हाम्रो खानपानमा एडल्टरेसन अफ फुड भन्छौँ नि हामी होइन जस्तै हाम्रो खानपान सफा राम्रो भएको छैन कि होइन तरकारीहरूमा विषादीको प्रयोग बढी भइरहेछ अनि केमिकल धेरै युज भइरहेछ त्यो कारणले पनि क्यान्सरको जुन तथ्याङ्क पनि क्यान्सर चाहिँ बढिरहेको देखाएको छ र यिनीहरू चाहिँ नि प्रुभन हाम्रो चाहिँ नि कार्सिनोजेनेसिसको मतलब क्यान्सर हुने तत्त्वहरूको कारणले क्यान्सरको अवस्था चाहिँ बढेको देखाएको छ भनेपछि के क्यान्सर भनेको तपाईँको चुरोट चाहिँ नम्बर एकमा रहेछ दुई तिहाई क्यान्सर चुरोटले गर्दाखेरि अथवा लाग सुर्तीजन्य पदार्थ गुटका भयो तम्बाखु भयो चुरोट भयो अझ अहिले त व्यापक भइरहेको गाँजा पनि छ झन् त फिल्टर पनि हुँदैन कसरी प्रोसेस गरेको हुन्छ त्यो भयो अब अर्को भयो हाम्रो जीवनशैली जीवनचर्यामा चाहिँ हामीले शारीरिक व्यायाम कम गर्ने शारीरिक अभ्यास यता पहिला खेत किसानमा काम गरिन्थ्यो हिँडिन्थ्यो कति भने विलासिता सँगसँगै खाना पनि त्यही अनुसारको बदलिएको छ छिटो फास्ट फुडहरू धेरै खाने प्रोसेस्ड फुडहरू धेरै खानाले अनि खानामा मात्रै पनि अब विषादीयुक्त खाना खाएर त्योले पनि हुन्छ तरकारी कम खाने तर खाए तापनि विषादी भएको तरकारी धेरै अब त्यसमा त विषादीको त पुरै साइकल हुन्छ किसानलाई हुन्छ बेच्ने मान्छे तरकारी ल्याउनलाई हुन्छ पकाएर खाने पकाउने सबैजनालाई भयो त्यसले अनि सधैँ बच्चाहरूमा पनि र अरू वातावरणमा चाहिँ नि के छ अरू अब भाइरसहरूले पनि कुनै कुनै त अब ह्युमन पेपिलोमा भाइरसले पनि गराउने भन्ने छ एउटा होइन अर्को अरू हजुर हजुर जस्तै इन्फेक्सन रिलेटेड पनि कति धेरै क्यान्सरहरू चाहिँ हुन्छन् होइन जस्तै हजुरले एकदम राइट हुनुभयो जस्तै एउटा हाम्रो ह्युमन पेपिलोमा भाइरस भन्ने हुन्छ जसले चाहिँ नि शरीरको धेरैवटा क्यान्सरमा चाहिँ नि यसको हात हुन्छ नि अब क्यान्सर हुनमा चाहिँ यसले कारक तत्त्व हो जस्तै महिलामा जुन नेपालमा सबैभन्दा बढी हुने सर्भाइकल क्यान्सर भन्छौँ पाठेघरको मुखको क्यान्सर यसको प्रमुख कारण चाहिँ नि यो ह्युमन पेपिलोमा भाइरस भनेर अब अध्ययनहरूले देखाइसकेको छ होइन त्यसबाहेक सर्भाइकल क्यान्सर मात्र नभएर यसले शरीरको अरू धेरै अङ्गहरूमा पनि क्यान्सर गर्छ कि जस्तै हाम्रो भल्भा भन्छौँ भजाइना भन्छौँ होइन त्यस्तै मुखको क्यान्सर ओरोफेरेन्जियल क्यान्सर्सहरू भन्छौँ र एनोरेक्टल होइन मलद्वारको क्यान्सरमा पनि यसको चाहिँ कारक तत्त्व चाहिँ यो हो भन्ने पुष्टि भइसकेको छ भने केटा मान्छेमा हुने पेनाइल क्यान्सरहरूमा पनि यसको चाहिँ नि रोल छ त्यही भएर इन्फेक्सनहरू पनि हो अनि अरू अर्को भनेको जस्तै हेपाटाइटिस बी भन्छौँ नि हामी जुन हेपाटाइटिस बी तिनीहरूले पनि जस्तै कलेजोको क्यान्सरहरूमा चाहिँ ती कारक तत्त्वहरू छन् होइन त्यस्तै एउटा एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ जसले चाहिँ नि पेटको क्यान्सरहरू गर्न सक्छ त्यही भएर आनी बानी अरू कारक तत्त्वहरू सँगसँगै इन्फेक्सनसँग इन्फेक्सनहरू अथवा किटाणुहरूले गर्दाखेरि पनि क्यान्सर चाहिँ नि हुन सक्छ अनि एचआइभी भएकोहरूमा पनि हुन्छ एक्ज्याक्टली एचआइभी हजुर जुनै पनि कारणले तपाईँको रोगसँग लड्ने क्षमता कम भयो भने त्यतिखेर क्यान्सर हुन सक्ने सम्भावना भयो अब यो क्यान्सर भनेको के हो त हामी क्यान्सर क्यान्सर भन्छौँ यो भनेको साधारण मान्छेले सुन्दाखेरि के हो त यो अब क्यान्सर भनेको चाहिँ नि एक प्रकारको रोग हो होइन जुन चाहिँ नि हामी नसर्ने रोगमा पर्छ नन कम्युनिकेबल डिजिज भन्छौँ यसलाई होइन र यसको कारण चाहिँ नि के हो भन्दा जेनेटिक म्युटेसन होइन हाम्रो चाहिँ नि शरीरमा चाहिँ जिन्सहरू रहन्छ हाम्रो शरीर बनेकै जिन्सहरूले गर्दाखेरि हो र त्यसमा चाहिँ नि कुनै पनि एउटा महत्त्वपूर्ण जिनमा चाहिँ नि परिवर्तन भएर होइन चाहे त्यो जस्तै कोखबाटै आएको होस् जसलाई चाहिँ हामी हेरिडिटरी क्यान्सर सिन्ड्रोम्स भन्छौँ अथवा चाहिँ नि हामीले जति पनि कारक तत्त्वहरू भन्यौँ नि त्यो कारणले चाहिँ मान्छेको त्यो जिनमा चाहिँ परिवर्तन आउँछ होइन जस्तै चुरोट खाने मान्छेको जिनमा परिवर्तन भइरहेको छ र कुनै एउटा महत्त्वपूर्ण जिनमा परिवर्तन भएपछि चाहिँ नि के हुन्छ भन्दाखेरि हाम्रो शरीरको सबै कोषहरूको भनेको नियन्त्रित हुन्छ नि एउटा नियन्त्रित रूपमा चाहिँ नि ग्रोथ हुन्छ बढ्ने
बढ्ने घट्ने मर्ने त्यो एउटा नर्मल प्रक्रिया चलिरहेको हुन्छ. तर त्यस्तो जेनेटिक म्युटेसन भइसकेपछि चाहिँ नि त्यो शरीरको कुनै पनि कोष होइन, जस्तै फोक्सो होस् अथवा ठोस अथवा चाहिँ नि तपाईँको पाठे घरको मुखको होस्, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि यो जेनेटिक म्युटेसन भइसकेपछि चाहिँ नि सर्टेन चेन्जहरू हुन्छ जसले गर्दा चाहिँ हाम्रो कोषहरूको चाहिँ नि अनियन्त्रित रूपमा चाहिँ अब विकास हुन थाल्छ क्या, होइन अब त्यो बढ्दै गर्छ, त्यो चाहिँ नि रोकिने प्रोसेस चाहिँ नि बन्द हुन्छ जसले गर्दा चाहिँ क्यान्सर हुन्छ. त्यही भएर शरीरको कुनै पनि कोषको अनियन्त्रित रूपमा चाहिँ नि वृद्धिलाई नै हामी क्यान्सर भन्छौँ. अनि त्यो अर्ग्यानमा त्यही अङ्ग मात्र बस्दैन कि यताउता सरेर अनि अरू अङ्गहरूलाई पनि प्रभाव पारेर त्यतापट्टिबाट अनि हानि पुर्याउँदै जान्छ र जुन गर्नुपर्ने सामान्य रूपमा चलिराख्नुपर्ने त्यसको अङ्गको कामहरूलाई त्यसले अवरुद्ध गरेर अनि अब जस्तै फोक्सोमा भयो भने त्यो बढ्दै बढ्दै गएर फोक्सबाट सास फेर्न गाह्रो हुने अथवा रगतको हड्डीभित्रको मासीमा भयो भने त्यहाँको मासीले अब रगत बनाउने सञ्चालन गर्नु पनि त्यो गर्न छोड्छ. अब दिमागमा गयो भने त्यही अनुसारकै हात खुट्टा चल्न छोड्ने अथवा क्षयरोग जस्तो कामनी रोगहरू आउन सक्ने अथवा स्ट्रोक हुनसक्ने त्यो कुराहरू भएर अनि अन्तमा मानिसले को अङ्गले गर्नुपर्ने काम नगरेपछि मानिसको मृत्यु हुनसक्छ होइन त्यही होइन. हजुर क्यान्सरकोमा चाहिँ कस्तो हुन्छ भन्दा अरू रोगमा भन्दा के फरक हुन्छ भन्दा क्यान्सरको चाहिँ नि जुन अङ्गबाट सुरु भए पनि होइन चाहे शरीर सुकै अङ्गबाट सुरु भए पनि यसको सबैभन्दा नराम्रो पक्ष के हो भन्दा शरीरभरि फैलिन्छ होइन, शरीरको कुनै पनि अरू अङ्गमा गएर चाहिँ फैलिन सक्छ र क्यान्सरबाट हुने जुन मृत्युहरू छन् त्यो चाहिँ नि अलमोस्ट सबैजसो मृत्यु चाहिँ नि त्यही एउटा अङ्गबाट अर्को अङ्गमा फैलिएर चाहिँ नि त्यो नर्मल अरू अङ्गको अथवा चाहिँ नि जुन अङ्गमा क्यान्सर लागेको छ त्यही अङ्गको चाहिँ नि कामलाई अवरुद्ध गरेर चाहिँ नि मान्छेको चाहिँ मृत्यु हुन्छ होइन. कस्तो हुन्छ भन्दा शरीरमा कोषहरू चाहिँ धेरै भयो होइन तर काम लाग्ने कुनै कोष काम लाग्ने कोष चाहिँ भएन कि. त्यही भएर त्यसले गर्दाखेरि चाहिँ नि जुन नर्मल सामान्य कोषहरूले पनि आफ्नो काम चाहिँ नि राम्ररी गर्न पाउँदैन. क्यान्सर भनेको चाहिँ सकेसम्म लाग्ने दिनु हुँदैन होइन, प्रिभेन्ट गर्नुपर्छ. किन भन्दा जति पनि क्यान्सरहरू छन् त्यसमा चाहिँ नि 1/3 देखि 2/3 क्यान्सर चाहिँ प्रिभेन्टेबल छन् क्या. त्यही भएर अब हामीले सबै कुरा त आफ्नो हातमा छैन तर हाम्रो हातमा भएको कुरा त हामीले कमसेकम गर्नु पर्यो नि होइन. जस्तै हामी रोट खान चुरोट नखाने त हाम्रो हातमा छ, त्यो त हाम्रो डिसिजन हो नि त. त्यही भएर चुरोट नखाने, मद्यपान नगर्ने होइन, आफ्नो आनी पानीमा परिवर्तन गर्ने, त्यसपछि आएर चाहिँ नि एक्सर्साइज गर्ने, अलिकति हेल्दी खानेकुराहरू खाने, बडी चाहिँ नि फाइबर भएको होइन भेजिटेबल्स साग सब्जीहरू बढी खाने, एन्टिअक्सिडेन्ट भएको खानेकुराहरू बढी खाने, त्यसपछि चाहिँ नि अलिकति चाहिँ नि आफ्नो एक्सर्साइजमा पनि ध्यान दिने होइन, यति कुरा गऱ्यौँ भने धेरै हदसम्म हामीले चाहिँ क्यान्सरलाई प्रिभेन्ट गर्न सक्छौँ होइन, अथवा चाहिँ हुनबाट हामी जोगिन सक्छौँ. र कदम कदाचित यो कुराहरू गर्दा गर्दै पनि अब जस्तै उमेरकै हदमा पनि होइन, अब अरू पनि धेरै कारणहरू हुन्छन् क्यान्सर हुने. त्यही भएर 100% त हामीले प्रिभेन्ट गर्न सक्दैनौँ. त्यही भएर सबै कुरा अब प्रिभेन्ट गर्ने हातमा हाम्रो हातमा छ, तर इनकेस भइहाल्यो भने पनि हाम्रो हातमा अर्को के छ भन्दाखेरि चाहिँ नि यसलाई कसरी चाहिँ नि छिटो चाहिँ नि पत्ता लगाउने. कुनै पनि इन्फेक्सनहरू छ भने होइन, जस्तै स्पेसल हेपाटाइटिस बी सी अनि एचआइभीहरू छ भने चाहिँ नि यदि हामीले त्यसको उपचार गऱ्यौँ भने होइन, रोगलाई चाहिँ कन्ट्रोलमा राख्यौँ भने, एचआइभी भए पनि त्यसको उपचार गऱ्यौँ समयमै, हेपाटाइटिसको पनि समयमै औषधि खायौँ भने चाहिँ नि यसले पनि चाहिँ नि भविष्यमा गएर जुन क्यान्सर हुने सम्भावनालाई धेरै चाहिँ नि घटाउँछ है. र अघि एचपिभीको कुरा आयो, ह्युमन पेपिलोमा भाइरसको चाहिँ नि किन भन्दा नेपालमा सबैभन्दा कमन हुन्छ नि केटीमा आइमाई मान्छेमा हुने क्यान्सर भनेको पाठे घरको मुखको क्यान्सर हो. र जति पनि मुखको पाठे घरको मुखको क्यान्सरहरू छ अध्ययनले के देखाएको छ भन्दाखेरि 70% त्यो चाहिँ नि एचपिभी होइन, एचपिभीको पनि एउटा चाहिँ सेरोभार 16 र 18 भन्नेले 70% चाहिँ नि लगभग 2/3 भनौँ न सर्भाइकल क्यान्सरको जुन एचपिभी रिलेटेड छ त्यो चाहिँ नि यो दुईवटा
16 र 18 भन्ने टाइपले गर्छ. त्यही भएर अब एटलिस्ट हामीले भ्याक्सिनेसन गऱ्यौँ भने होइन, अहिले चाहिँ नि विश्वव्यापी रूपमा एकदम धेरै सङ्ख्या जनसङ्ख्यामा भएको अध्ययनहरूले त्यही देखाएको छ. हामीले चाहिँ नि समयमै भ्याक्सिन लायौँ एचपिभीको भने यसले चाहिँ नि भविष्यमा गएर सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सर जुन हुन्छ त्यसलाई चाहिँ हामी एकदमै कम गर्न सक्छौँ होइन, लगभग 60-70% रिडक्सन गर्न सक्छौँ भन्ने चाहिँ अध्ययनहरूले देखाएको छ. त्यही भएर यो कुराहरू चाहिँ नि हामीले ध्यान दिनु पर्यो. यो त केटीमा मात्र होइन केटाहरूमा पनि कम गर्छ नि यो खोप लगायो भने त एचपिभीको त भयो. क्यान्सरको उपचारको लागि के छ त प्रावधान अहिले? क्यान्सरको उपचारको विभिन्न प्रविधिहरू छन् होइन, जस्तै अपरेसन गर्न सकिन्छ, विकिरणको सेकाइ हुन्छ नि हामी रेडिएसन भन्छौँ त्यस त्योबाट पनि उपचार हुन्छ भने, औषधिको प्रयोगबाट जस्तै किमोथेरापी, टार्गेटेड थेरापी र इम्युनोथेरापी भनेर औषधिको माध्यमबाट पनि हामी क्यान्सरको उपचार गर्न सक्छौँ.